सोमबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद जीवन परियारले आम जनतामा निराशा बढेको भन्दै सुशासनका लागि सहकारी पीड़ितहरूको समस्या समाधान गर्नुपर्ने बताए सहकारी पीड़ितलाई न्याय दिन नसक्ने हो भने सरकारमा बस्नुको कुनै औचित्य नभएको उनको भनाइ छ सुन तस्करीमा संलग्न कोही दोषीहरू उम्कन नहुने र कोही निर्दोष पनि फस्ट नहुने उनले बताए उनले अनुसन्धानका क्रममा राजनीतिक आग्रह र पूर्वाग्रह नराख्नतर्फ सचेत गराए सुन तस्करहरूको अखाडा जस्तो बनेको छ नेपाल आम नेपाली जनता वक्कर दिक्क भइसकेका छन् जुन जोगी आए पनि कानै चिरेका त होइनन् भनेर पनि विश्लेषण गर्ने गरिएको छ त्यसैले हामीले आशा होइन निराशाहरू बाँड्ने काम हामीले गरेका छौँ त्यस कारणले गर्दा सभामुख महोदय हामीले हिजो उठायो कुरा निर्मला पन्तको हत्या भइसकेपछि त्यसका छानबिन गर्ने कुरा उठायौँ आरती शाहको हत्याको प्रकरणको कुरा उठायौँ मिटर ब्याजीको कुरा उठायौँ उखु किसानको कुरा उठायौँ र सहकारी पीडितहरूको लाखौँ जनताहरूको समस्याको कुरा हामीले उठाएका छौँ र तिनले न्याय कहिले पाउने त्यस्तै सांसद ऋषिकेश पोखरेलले सहकारीमा देखिएको समस्याको तत्काल समाधान खोज्न माग गरे उनले सहकारी आन्दोलनको संरक्षण गर्न अधिकार सम्पन्न छानबिन आयोग बनाउन सरकारसँग माग गरे उनले सहकारी अभियानलाई कालो धनलाई सेतो बनाउने धन्दाका रूपमा प्रयोग गर्दा समस्या उत्पन्न भएको दावी गरे आज गम्भीर घाइते छ सङ्कटमा छ र यसको आन्दोलनमाथि जताततैबाट प्रहार भइरहेको छ राज्यले समयअनुकूल कानुनको प्रबन्ध गर्न नसक्दा नियामक निकाय गैर जिम्मेवार बनिदिँदा नियामक निकाय निकायमा सरकारी आन्दोलन नबुझेका र बुझ्न नचाहने पदाधिकारीहरूको राज्यले पठाइदिँदा विभिन्न बेला राजनीतिक हस्तक्षेप भइदिँदा समस्या आएको छ हुने खानेहरूले र गैर जिम्मेवार नियामक निकायहरूले मिलेरै सहकार्य सस्तित्व र जीवनको गर्जो टार्ने व्यावसायिकतालाई हुने खाने मालिकहरूले नक्कल गरे र कारोबार व्यापार पुँजी लुकाउने र कालो धनलाई सेतो बनाउने धन्दाको रूपमा रूपान्तरण गरे त्यसैले सहकारी आन्दोलन आज समस्यामा छ त्यस्तै सांसद विमला सुविदीले राजनीतिक समीकरण परिवर्तन हुँदा सदनको प्राथमिकतामा प्रभाव पार्न नहुने र कानून निर्माणका लागि सदनलाई क्रियाशील बनाउनु पर्ने बताए उनले सदनमा विगतका घटना दोहोर्याए सांसदहरूको भूमिकामा प्रश्न उठ्ने जिकिर गरिन् संघीयता कार्यान्वयनका लागि अति आवश्यक विधेयक संसदमा प्रवेश गरेको भन्दै उक्त विधेयकहरूलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने उनको भनाइ छ संसदलाई प्रभावकारी बनाउन हामीले यो अधिवेशन सुरु गर्ने बेलामा नै भने चाहिँ पुरापुर समय कानुन निर्माण गर्नमा केन्द्रित गर्नुपर्ने अवस्था छ हामीले संसदको यो अधिवेशन पनि हामीले विगतको घटना दोहोऱ्यायौँ भने हामी सत्ता पक्ष प्रतिपक्ष सबै आलोचनाका पात्र हुनेछौँ हाम्रो भूमिकामा प्रश्न उठ्नेछ साथै संसदको गरिमामा समेत गम्भीर आँच आउनेछ हामी सबै माननीयहरूले गम्भीर भएर सोच्नुपर्ने भएको छ सभामुख महोदय संसदमा ସଂଘୀୟତା କାର୍ଯ୍ୟସଙ୍ଗ ସମ୍ବନ୍ଧିତ ମହତ୍ଵପୂର୍ଣ୍ଣ ବିଧେୟ संसदमा केही प्रवेश गरेका छन् र केही प्रवेश हुने चरणमा रहेका छन् त्यस्तै सांसद दिपक बहादुर सिंहले सुन तस्करीका विषयमा निष्पक्ष अनुसन्धान गर्नुपर्ने बताए सांसद अब्दुल खानले देश आयातमुखी बन्दै गएको भन्दै उद्योग व्यवसायीमा देखिएको बढ्दो निराशाप्रति सरकारले पहल गर्नुपर्ने बताए सांसद प्रभु शाहले अवैध उत्खननको विरोध गर्दा मृत्यु भएका धनुषा जिल्लाका दिलीप महतोलाई सहित घोषणा गर्दै पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न माग गरे